नमस्कार म अर्जुन खतिवडा तपाईँहरूलाई स्वागत छ आजको यस कक्षामा आज हामी कक्षा पाँचको गणित विषयमा रहेको पाठ पर्सन्टेज अर्थात् प्रतिशतको बारेमा छलफल गर्छौँ ल अब कक्षा सुरु गरौँ है त आजको हाम्रो पाठ छ पाठ तेह्रबाट पर्सन्टेज अर्थात् प्रतिशत र आजको यस कक्षामा हामी प्रतिशत भनेको के हो र भिन्नलाई प्रतिशतमा कसरी रूपान्तर गर्ने त्यसरी नै प्रतिशतलाई भिन्नमा कसरी रूपान्तर गर्ने र प्रतिशतको प्रयोग यी बारेमा छलफल गर्छौँ ल पहिला अब हामी प्रतिशतको बारेमा छलफल गरौँ प्रतिशतलाई सजिलैसँग बुझ्नको लागि हामी एउटा उदाहरण जस्तै मानौँ हामीसँग कलम छ सयवटा है सयवटा के छ कलम छ र त्यसमा मानौँ हामीले राम भन्ने व्यक्तिले दुईवटा कलम लियो दुईवटा कलम लियो भनेपछि अब रामले कतिवटामा कतिवटा कलम लियो त भन्दाखेरि रामले कतिवटा कलम लियो दुईवटा है कतिवटामा जम्मा कति सयवटाबाट होइन भन्नुको अर्थात् यो सयमा दुई भाग रामले लियो होइन यसरी नै अर्को श्याम भन्ने मान्छे छ उसले पाँचवटा कलम लियो कतिवटामा सयवटामा भनेपछि उसले के गर्यो पाँच भाग लियो होइन पाँच भाग लियो उसले दुई भाग लियो रामले दुई भाग श्यामले पाँच भाग कतिमा सयमा भनेपछि यसलाई नै हामी जब कुनै कुरालाई त्यसको सय भाग मानेर हामीले जति एक एकवटा अंश हुन्छ एक एकवटा चिजलाई हामी के भन्छौँ पर्सेन्टेज भन्छौँ जस्तै एक भयो भने एक पर्सेन्ट दुई भयो भने दुई पर्सेन्ट र यो कति बेला सय भएको बेलामा है सयमा एक पर्सेन्ट भनेको एक सयमा दुई पर्सेन्ट भनेको दुई सयमा तिन पर्सेन्ट भनेको तिन र यदि कसैले तपाईँहरूलाई सोधिहाल्यो वाट इज पर्सेन्टेज अफ केही नम्बरको भन्नुसक्छ होइन फाइभ पर्सेन्ट भनेको कति हो भन्दाखेरि हामीले के गर्नु पऱ्यो फाइभ पर्सेन्ट भन्ने बित्तिकै जस्तै मानौँ फाइभ पर्सेन्ट कसैले भन्यो होइन फाइभ पर्सेन्टलाई हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि यो जुन यो पर्सेन्टेजको साइन हो है यसलाई हामीले के भन्छौँ पर्सेन्टेजको साइन भनेर चिन्ने गर्छौँ यसलाई हटाउनको लागि हामीले के गर्नु पऱ्यो फाइभ यो पर्सेन्टेज हटाउनु भन्ने बित्तिकै सयले भाग गरिदिने हो है र यहाँ हेरौँ अघिको प्रश्न अघिको उदाहरणमा हेरौँ अघिको उदाहरणमा हामीले के भनेको छ भन्दाखेरि दुईवटा पेन लिएको छ दुईवटा कलम लिएको छ कतिवटामा सयवटामा भनेपछि यसलाई कसरी लेख्न सक्यो टु बाई हन्ड्रेड टु अपन हन्ड्रेड यो भनेको सय भागमा दुई भाग लियो भनेर बुझ्नुपर्छ हामीले लेख्नलाई यसरी लेख्नु पर्यो लेख्नलाई टु अपन हन्ड्रेड लेख्छ तर बुझ्नलाई के बुझ्नु पर्यो यो भनेको के रहेछ दुई भाग कति भागमा सयमा जम्मा सयवटामा चाहिँ कतिवटा भाग दुई भाग भनेर बुझ्नुपर्छ र यस्तो कुनै कुरा छ चा। जहाँ चाहिँ हामीले सयसँग तुलना गरेर हामीले उत्तर निकाल्छौँ र यसरी जुन यो रेसियो छ होइन टु बाई हन्ड्रेड र यसलाई नै हामी के भन्छौँ टु पर्सेन्ट भनेर भन्छौँ बन भनेको सय भागमा कति त भन्ने कुरालाई नै हामी के भन्छौँ पर्सेन्ट भन्छौँ है यो कुरालाई अझ बुझ्नको लागि हामी के गरौँ अब एउटा उदाहरण गरौँ र त्यो भनेको हामीले के गर्छौँ भन्दाखेरि भिन्नलाई प्रतिशतमा बदल्ने तरिका सिक्छौँ प्रश्न छ प्रतिशतमा रूपान्तर गर यो दिएको के छ हामीलाई भिन्नमा दिएको छ फ्रेक्सनमा दिएको छ र यसलाई प्रतिशतमा हामीले बद्लिनुपर्नेछ र पहिला उत्तरमा हेरौँ पहिला एक नम्बरमा एट्टी थ्री डिभाइडेड बाई हन्ड्रेड छ होइन र सिम्पल तरिका छ एकदम साधारण छ त्यो भनेको यदि कुनै सङ्ख्या दिएको छ कुनै नम्बर दिएको छ या कुनै भिन्न दिएको छ भने हामीले त्यसलाई प्रतिशतमा बद्लिनको लागि त्यो नम्बरलाई सहयोगले गुना गरिदिनुपर्छ सय प्रतिशतले सय लेख्यो अनि प्रतिशतको चिह्न लगायो यसरी यहाँ हेरौँ इन्टु हन्ड्रेड पर्सेन्ट यो प्रतिशतको चिह्न चाहिँ लास्टमा लाउनै पर्यो है र यति भएपछि अब हामीले -काट के गर्नु सक्छौँ काटाकाट गर्न सक्छौँ यो जिरो जिरो र यो जिरो जिरो सय नै क्यान्सल हुन्छ होइन माथिको सय र तलको सय के भयो क्यान्सल भयो भनेपछि के रह्यो त एट्टी थ्री पर्सेन्ट रह्यो भनेपछि एट्टी थ्री यहाँ माथि हेरौँ एट्टी थ्री डिभाइडेड बाई हन्ड्रेड भनेको कति रहेछ कति पर्सेन्ट एट्टी थ्री पर्से पर्सेन्ट रहेछ होइन र त्यसरी नै दोस्रो प्रश्नमा हेरौँ दोस्रोमा छ फाइभ बाई टू नियम त के हो यसलाई पनि के गर्नु पऱ्यो हन्ड्रेड पर्सेन्टले गुणा गरिदिनु पऱ्यो है र यसलाई पनि काटाकाट गर्दाखेरि के पाउँछौँ टु यहाँ पाँचले जान्छ दुई पाँच दस हुन्छ अनि यो जिरो भयो र भनेपछि पाँच पाँच पच्चिस यहाँ गुना गर्दाखेरि के भयो पाँच पाँच पच्चिस हुन्छ र यो भनेको दुई सय पचास प्रतिशत अब यो कसरी भयो त भन्दाखेरि किनभने दुई भागमा पाँच भाग भन्नु त धेरै भयो होइन जस्तै दुई भागमा दुई भागमा दुई भाग भनेको कति हो हन्ड्रेड पर्सेन्ट हो किनभने हन्ड्रेड पर्सेन्ट भनेको सबै हो यदि हामीले तिनजना मान्छेको कुरा गरेका छौँ भने तिनजना मान्छे हुने बित्तिकै के भयो यो हन्ड्रेड पर्सेन्ट भयो है सातजनाको कुरा गर्छौँ सातजनाको कुरा गर्छौँ या सातवटा पेनको कुरा गर्छौँ यदि हामीसँग सातवटै पेन छ भने त्यो पनि के भयो हन्ड्रेड पर्सेन्ट भयो त्यसरी नै टु बाई टू भनेको दुईवटा कतिवटामा दुईवटामा भएपछि यो, 100 यो के भयो हन्ड्रेड पर्सेन्ट भयो त्यसरी नै यो माथिको के गर्यौँ हामीले यो टु हन्ड्रेड फिफ्टी पर्सेन्ट आयो र तिन नम्बरमा हेरौँ सेभेन्टिन डिभाइड बाई ट्वेन्टी छ यसलाई पनि के गर्नु पऱ्यो हन्ड्रेड पर्सेन्टले गुणा गरिदिनु पऱ्यो र यो गर्दाखेरि के हुन्छ भन्दाखेरि यो जिरो जिरो क्यान्सल हुन्छ र दुई 2, 5, 10, पाँच दस होइन पाँच चाहिँ यहाँ हुने भयो र सत्रलाई पाँचले गुना गर्नु पऱ्यो र सत्रले पाँचले गर्दाखेरि सात पाँच पैँतिस पछाडिबाट गर्दाखेरि पाँच पाँच एक पाँच अनि पाँच तिन आठ एट्टी फाइभ पर्सेन्ट यो गुना गर्ने त तपाईँहरूलाई थाहै छ यो जसरी गरे हुन्छ सात पाँच पैँतिस भनेको पाँच यहाँ आयो होइन पाँच एक पाँच पाँचमा तिन जोड्दाखेरि आठ हुन्छ त्यसरी हामीले गुना गर्न सक्छौँ र यो भयो भिन्नलाई प्रतिशतमा रूपान्तर गर्ने तरिका ले है यहाँ हामीले यो उदाहरण भनौँ या प्रश्न भनौँ यो प्रश्नबाट हामीले छर्लङ्गै बुझ्यौँ होइन अब अर्को प्रश्न हेरौँ अर्को प्रश्नबाट हामी के कुरा बुझ्छौँ भन्दाखेरि दिएको प्रतिशतलाई कसरी भिन्नमा परिणत गर्ने अर्थात् दिएको पर्सेन्टेज हुन्छ पर्सेन्टेजलाई हामीले केमा चेन्ज गर्नु पऱ्यो फ्रेक्सनमा चेन्ज गर्नु पऱ्यो है त्यो बारेमा हेरौँ कसरी गर्ने दुई नम्बरमा भिन्नमा रूपान्तर गर दोस्रो प्रश्न भयो र यसमा हेरौँ के सा? सा के रहेछ पहिलो छ बिस प्रतिशत दोस्रोमा छ वान हन्ड्रेड फिफ्टिन पर्सेन्ट र यसलाई हेरौँ पहिलोको उत्तर हौ बिस प्रतिशत छ यो प्रतिशतलाई हामीले भिन्नमा परिणत गर्नुपर्छ र त्यो भनेको के हो भन्दाखेरि सकेसम्म हामीले पहिलो काम के गर्नु पर्यो यो प्रतिशतको चिह्नलाई हटाउनु पऱ्यो र प्रतिशतको चिह्न हटाउनु भनेकै केले गर्ने हो डिभाइडेड बाई हन्ड्रेड गर्नु पऱ्यो प्रतिशतको चिन्ह हटाउनलाई दिएको नम्बरलाई के गर्नु पऱ्यो डिभाइड बाई हन्ड्रेड गर्नुपऱ्यो यो कुरा याद गर्नुपऱ्यो या र यहाँ हेरौँ ट्वेन्टी पर्सेन्ट दिएको छ ट्वेन्टी पर्सेन्टलाई हामीले के गर्नु पऱ्यो यो जुन पर्सेन्टेजको साइन छ सा, यो यसलाई चेन्ज गर्नु गर्नुपऱ्यो भनेपछि ट्वेन्टी डिभाइडेड बाई हन्ड्रेड किनभने पर्सेन्टेजको साइन हटाउनु पऱ्यो अब काटाकाट गरौँ यो जिरो जिरो क्यान्सल भइहाल्यो टु इन्टु फाइभ इज टेन होइन भनेपछि यो माथि वान हुने भयो तल फाइभ हुने भयो भनेपछि यसको उत्तर के भयो ट्वेन्टी पर्सेन्ट भनेको वान बाई फाइभ रहेछ अब यसरी नै दोस्रो प्रश्न हेरौँ दोस्रो प्रश्न वान हन्ड्रेड फिफ्टिन पर्सेन्ट दिएको छ र यसलाई पनि पहिलो प्रश्न चाहिँ के गर्नु पऱ्यो डिभाइड बाई हन्ड्रेड यो पर्सेन्टेजको साइन हटाउनको लागि है अब काटाकाट गरौँ हामीले केले काट्न सक्छौँ पाँचले काट्न सक्छौँ पाँच दुई दस एक गर्दाखेरि पाँच तिन पन्ध्र पाँचले गर्दाखेरि पाँच दुई दस अनि यो जिरो भयो होइन अब यसलाई अझै काटाकाट गर्न सक्दैनौँ हामीले र यो भयो ट्वेन्टी थ्री अपन ट्वेन्टी र यो नै हाम्रो के भयो एन्सर भयो हामीले के के बुझ्यौँ भन्दाखेरि रूपान्तर प्रतिशतबाट भिन्नमा भिन्नबाट प्रतिशतमा रूपान्तर गर्ने विधि सिक्यौँ अब हामी यो प्रतिशतको प्रयोग हाम्रो डेली लाइफमा होइन भन्नुको अर्थात् हाम्रो दैनिकीमा कसरी प्रयोग हुन्छ त्यो बारेमा छलफल गर्छौँ र त्यो पनि हामी के गर्छौँ प्रश्न हेरेर नै बुझ्ने कोसिस गर्छौँ र तेस्रो प्रश्न छ मान पत्ता लगाऊ र यसमा पनि पहिलोमा छ रु एक सय पचासको पैँतिस प्रतिशत यो छ र यसलाई के गर्ने त भन्दाखेरि यो बराबर रु को भन्ने बित्तिकै हामीले अफ बुझ्छौँ अफ भनेको के बुझ्छौँ मल्टिप्लिकेसन बुझ्छौँ भनेपछि यसलाई त्यही फर्ममा लेखौँ रु एक सय पचास जे जस्तै त्यही लेखौँ अनि यो को भनेको के लेख्नु पऱ्यो मल्टिप्लिकेसन लेख्नु पऱ्यो मल्टिप्लिकेसन थर्टी फाइभ पर्सेन्ट यो को भनेको हामीले अफ लेख्न सक्छौँ अफ भनेको मल्टिप्लिकेसन हो र यसलाई अझै सरल गरौँ रु एक सय पचास इन्टु अब यहाँ के छ प्रतिशतको चिह्न छ यहाँ हेरौँ प्रतिशतको चिह्न छ यो प्रतिशतको चिह्नलाई त हटाउनु पर्यो र हटाउने विधि के हो यसलाई त भाग गरिदिनु पर्यो भनेपछि यसलाई लेखौँ थर्टी फाइभ डिभाइडेड बाई हन्ड्रेड होइन अब हामीसँग के भएन प्रतिशत भन्ने कुरा भएन अब यहाँ हेरौँ काटाकाट गरेर हेरौँ कति निस्किँदो रहेछ यो जिरो जिरो घटिहाले अब यहाँ पाँचले हामी भाग गर्न सक्छौँ पाँचले दसलाई दुईपल्ट जान्छ पाँचले पन्ध्रलाई तिनपल्ट जान्छ अब काटाकाट हुँदैन रु थ्री यो न्युमरेटर न्युमरेटर के भयो गुना गर्न सक्छौँ थर्टी फाइभ डिभाइडेड बाई टू अब यसलाई हामी गुना गरेर भाग गर्छौँ रु यो थर्टी फाइभ इन्टु थ्री यो न्युमरेटरको लागि हेरौँ थ्री इन्टु फाइभ इज फिफ्टिन यो पाँच यहाँ आयो तिन तिन नौ नौमा एक जोड्दा दस हुन्छ एक सय पाँच हुने रहेछ होइन अब एक सय पाँचलाई यहाँ लेखौँ एक सय पाँचलाई दुईले भाग गर्नु पऱ्यो र दुईले भाग गर्दाखेरि दुई पाँच दस हुने भयो अनि यहाँ दस यहाँ पाँच आउने भयो दुई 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 गुना दुई चार हुन्छ र यहाँ एक भयो यहाँ दसमा आउँछ जिरो दुई पाँच दस भनेपछि यो कति हुने रहेछ त रु यो फिफ्टी टु फिफ्टी टू पोइन्ट फाइभ भनेको अर्थात् बाहन्न रुपियाँ पचास पैसा बाहन्न रुपियाँ पचास पैसा है यति भयो यसको उत्तर दोस्रो प्रश्न छ सय मिलिलिटरको दुई सय प्रतिशत यो हजुरहरूलाई गृह कार्य भयो एउटा यो जस्तो छ यो पनि समस्या एउटै छ त्यसैले हजुरहरूले सहजै गर्न सक्नुहुन्छ यो पनि एउटा गृह कार्यमा होला म पछि गृह कार्य दिँदैछु त्यसमा यो, चा, यो पनि थप गर्नु होला है अब यति भएपछि हामी अब अझै एउटा प्रश्न हेर्छौँ प्रश्न चारमा छ चा, हरिले गणित विषयको साठी पूर्णाङ्कको परीक्षामा पैँतालिस अङ्क ल्यायो भने कति प्रतिशत अङ्क ल्यायो होला यो प्रश्न भयो र यसलाई हामी हल गर्ने प्रयास गरौँ के लेख्नु पऱ्यो पहिला पूर्णाङ्क बराबर कति छ साठी छ अनि ल्याएको मार्क्स प्राप्त प्राप्तङ्क पैँतालिस छ अब हामीले यसलाई पर्सेन्टेजमा लेख्नु पऱ्यो है कति पर्सेन्ट आयो भनेर यानि कति प्रतिशत आयो भनेर लेख्नु पऱ्यो त्यसलाई अब के गरौँ प्राप्तङ्क प्रतिशत है यसरी हामीले लेख्न सक्छौँ प्राप्तङ्कको प्रतिशत भनेको जति पायो त्यसलाई न्युमरेटरमा लेखिदिने माथि लेखिदिने जति पायो त्यसलाई माथि लेखिदिने र जतिमा पाएको भन्नुको अर्थ पूर्णाङ्क जम् जति टोटल छ त्यो टोटललाई तल लेखिदिने अनि इन्टु हन्ड्रेड पर्सेन्ट अघिको विधि चाहिँ यो पनि एउटा विधि हो कुनै कतिमा कति पायो त भन्दाखेरि यहाँ साठीमा पैँतालिस पायो भनेपछि साठी डिनोमिनेटरमा जाने भयो तलपट्टि जाने भयो होइन अनि न्युमरेटरमा के हुने भयो प्राप्तङ्क यानि जति छ त्यति लेख्नु पर्यो है अब यो विधि याद गर्नु भने यो प्रकारको समस्या सहजै हल हुन्छ भन्नुको अर्थ हामीले कुनै पनि दिएको सङ्ख्यालाई प्रतिशतमा कन्भर्ट गर्न सक्छौँ है सजिलैसँग र अब यसमा के छ अब लगभग हाम्रो उत्तर आइसक्यो किन भन्दाखेरि अब हामीले काटाकाट गर्ने काम मात्रै बाँकी छ यो जिरो जिरो काटिए अब यो दुईले काट्दाखेरि दुई तिन छ हुन्छ अनि यसलाई दुईले काट्दाखेरि दुई पाँच दस हुन्छ होइन यहाँ तिनले पन्ध्रलाई काटिन्छ पन्ध्र तिन पैँतालिस भनेपछि पन्ध्र पाँच पचहत्तर होइन त भनेपछि यो कति भयो पचहत्तर प्रतिशत भनेपछि हरिले कति प्रतिशत ल्याएछ त पचहत्तर प्रतिशत ल्याएछ गणितमा अब अर्कोपालि उसले झन् अझ बढी ल्याउने प्रयास गर्ला अन्तिममा लेख्दाखेरि के लेख्नु पऱ्यो त्यसैले हरिले गणित विषयमा पचहत्तर प्रतिशत ल्याएछन् यो भयो अर्को प्रश्न र अब हामी एउटा थप प्रश्न गर्छौँ जसमा हामीले चित्रबाट केही प्रतिशतको प्रश्नहरू हल गर्छौँ यो हेरौँ कसरी गर्ने हो अब पाँचमा हेरौँ प्रश्न छ छाया पारेको भागलाई पहिला भिन्नमा लेख र भिन्नलाई प्रतिशतमा रूपान्तर गर यो भयो यो चित्र दिएको हुन्छ यो एउटा उदाहरण प्रश्न हो यो हामीले एउटा उदाहरणको रूपमा लिन्छौँ र यस्तै प्रकारको समस्याहरू हामी यो विधिबाट सजिलै हल गर्न सक्छौँ र त्यसको लागि यो प्रश्नलाई बुझौँ छाया पारेको भागलाई पहिला भिन्नमा लेख भनेको फ्रेक्सनमा लेख्नु पर्यो यहाँ छाया पारेको भाग भनेको यो कोरिएको धेरै कोरिएको भागहरू जुन छ त्यसलाई नै हामी के मान्छौँ छाया परेको भाग भन्छौँ यहाँ जम्मा कतिवटा भाग छ त यो गनौँ पहिला एक दुई तिन चार पाँच छ सात आठ जम्मा भागहरू बराबर आठ हुने भयो होइन अनि यसमा छाया परेको भागहरू कतिवटा छ त त्यो हेरौँ छाया पारेको भागहरू यहाँ गनौँ कतिवटा छ छाया परेको एउटा दुईटा तिनवटा र यहाँ एउटा यो गर्दाखेरि चारवटा जम्मा जम्मी चार र यसलाई भिन्नमा लेख्दाखेरि छाया पारेको भागको भिन्न र छाया पारेको भागको भिन्न भनेको कति हुन्छ त भन्दाखेरि छाया पारेको भाग चार अनि जम्मा भाग आठ होइन भनेपछि फोर बाई एट हुने भयो र फोर बाई एट भनेको यसलाई हल गर्दाखेरि के पाउँछौँ हामीले काटाकाट गर्दाखेरि चार दुई आठ भनेपछि यहाँ एक हुन्छ वान बाई टू र यो के भयो हाम्रो पहिलो उत्तर भयो पहिलो पहिला प्रश्नमा के सोधेछ छाया पारेको भागलाई पहिला भिन्नमा लेख है छाया पारेको भाग भनेको वान बाई टू यो भिन्नमा भयो अब यसलाई प्रतिशतमा हामीले रूपान्तर गर्नुपर्छ र हामीलाई थाहै छ अब हामीले प्रतिशतमा लेख्छौँ अब छाया पारेको भागको प्रतिशत निकाल्दाखेरि वान बाई टू यो छाया पारेको भिन्नको र भिन्नलाई प्रतिशतमा चेन्ज गर्दाखेरि के गर्नुपर्छ हन्ड्रेडले गुना गरिदिनु पऱ्यो होइन हन्ड्रेड पर्सेन्टले र हन्ड्रेड पर्सेन्टले गर्दाखेरि के भयो त भन्दाखेरि टु इन्टु वान हन्ड्रेड पर्सेन्ट अब यसलाई काटाघट गरौँ दुईले 5, दस हुन्छ जिरो भनेपछि फिफ्टी यो भनेको कति हुने 50 फिफ्टी पर्सेन्ट पचास प्रतिशत भागमा के भएको भा रहेछ चा? छाया परेको रहेछ र यस्तै प्रकारले विभिन्न दिएको चित्रहरूबाट पनि हामीले के गर्न सक्छौँ छाया परेको भागको प्रतिशत निकाल्न सक्छौँ र कति ठाउँ ओगटेको छ भनेको यो जस्तै यो प्रश्नमा पचास प्रतिशत ठाउँ आधा जति छ त्यसको आधा वान बाई टू भनेको आधा हो आधा भाग चाहिँ यो छाया पारेको भागले लिएको छ भनेर हामी यसरी बुझ्न सक्छौँ अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र तपाईँहरूलाई केही गृह कार्य दिँदैछु र गृह कार्य यस प्रकार छन् प्रश्न एकमा छ भिन्नलाई प्रतिशतमा र प्रतिशतलाई भिन्नमा रूपान्तर गर्नुहोस् यसमा पनि पहिलो छ सिक्सटिन डिभाइडेड बाई ट्वेन्टी छ अनि दोस्रोमा छ ट्वेन्टी टू डिभाइडेड बाई ट्वेन्टी फाइभ छ तेस्रोमा थर्टी फाइभ पर्सेन्ट अनि चौथोमा छ यो मिक्स फ्रेक्सनमा छ टुवेल्भ होल वान बाई टू पर्सेन्ट अनि दोस्रो प्रश्न छ एउटा क्रेटमा तिसवटा अन्डा हुन्छन् ती मध्ये पाँचवटा फुटेछन् भने कति प्रतिशत फुटेछन् यो पहिलो प्रा... प्रश्न अनि दोस्रोमा छ कति प्रतिशत नफुटेका छन् तेस्रोमा छ छा छाया परेको भागलाई प्रतिशतमा लेख्नुहोस् र चित्र यस प्रकार छ यहाँ निलो जुन कोरिएको छ त्यो भाग छाया पारेको भाग हो र यसलाई प्रतिशतमा लेख्नु पर्यो र यी भए गृह कार्यहरू आशा छ हजुरहरूले आफै समाधान गर्ने प्रयास गर्नुहुन्छ होला अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईँहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या गुनासो छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो सम्पर्क ठेगाना हो लर्निङ एट डिओक धन्यवाद